आज हामी गाउँले स्टाइलले खिर पकाउँदैछौँ। च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। सबैभन्दा पहिले तपाईँहरूले मैले चामल लिएको छु, आवश्यकता अनुसार लिनुहोला। मैले 2 कप राखेको छु अनि 2 कप राखिसकेपछि पानीमा मजाले यसलाई भिजाउने। कम्तीमा पनि आधा घन्टा भिजाउने। त्यसपछि मैले दुध उमालेको छु पेनमा अनि त्यसपछि मजाले दुध एकछिन पकाइसकेपछि तपाईँले ल्वाङ, सुकमेलहरू पनि राख्न सक्नुहुन्छ। ल्वाङ, सुकमेल अनि राख्यो भने एकदम बेस्ट हुन्छ। मैले अब रोजाको चामल आधा घन्टापछि यसरी एड गरेको छु। अब एड गरिसकेपछि मुनि लाग्ने सम्भावना हुन्छ साथीहरू। तपाईँहरूले मजाले यसलाई चलाउनु होला। जबसम्म खिर पाक्दैन तबसम्म मजाले यसलाई चलायो भने मुनि लाग्दैन अनि राम्रो एकदमै पाक्ने हुन्छ। मैले दालचिनीको पत्ता पनि राखेको छु टेस्टीको लागि। तपाईँहरूले ल्वाङ भयो, सुकमेलहरू पनि राख्न सक्नुहुन्छ। एकदमै टेस्टी हुन्छ र स्वादको लागि पनि एकदम बेस्ट हुन्छ। अब मजाले यतिखेर चलाउने, मुनि लाग्न नदिने, किनभने दुध उम्लेर जाने सम्भावना पनि हुन्छ। त्यसैले तपाईँहरूले यसलाई चलाउने, मुनि चामल लाग्नु पनि भएन र पाक्नु पनि पर्यो। अलिकति यसलाई खिर पकाउन हामीले मेहनत गर्नुपर्छ, किनभने एकदमै नभई काँचो पनि हुन्छ र दुध उम्लेर बाहिर ग्यासमा अथवा आगोमा जाने सम्भावना पनि हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ सँगै रहेर मजाले गर्ने। अनि मैले यहाँनिर किसमिस, काजुहरू सबै तयारी गरेको थिएँ, मसलाहरू। अनि त्यसपछि मैले एड गरेको छु किसमिस भयो अनि त्यसपछि काजु बदामहरू, देशी बदामहरू सबै। अनि मैले यो एड पनि गरेको छु। अब करिब पाक्न थालिसकेको छ। तपाईँहरूले चिनी पनि राख्न सक्नुहुन्छ स्वादअनुसार। मैले चिनी पनि राखेको छु। भिडियो स्किप भइसकेको छ। चिनी पनि राख्ने अनि चिनी राखिसकेपछि स्वादअनुसार तपाईँलाई कति खान मन छ त्यही अनुसारको राख्नु होला। चिनी राख्ने। अब यतिखेर पनि मजाले चलाउने, मुनि नलागोस्। पाक्ने बेला अनि हामीले मसला राखिसकेपछि, मसला भनेको ड्राई फुड जस्तो काजु बदामहरू, पिस्ताको यिनीहरू हामीले राखिसकेपछि अब मुनि लाग्ने सम्भावना हुन्छ। मुनि नलागोस् भन्नको लागि यो गाउँले स्टाइल हो साथीहरू। एकदमै मिठो पनि हुन्छ, स्वाद पनि हुन्छ। गाउँमा अब भैँसीहरूको दुध पाउँछ। अब तयार भइसकेको छ। मैले एउटा प्लेटमा सेयर गरेको छु है साथीहरू। तपाईँहरूले पनि यसरी गाउँको खिर बनाएर पकाएर खान सक्नुहुन्छ। एकदमै स्वादिष्ट हुन्छ, मिठो हुन्छ। तपाईँहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। जस्तै आवश्यकता अनुसार तपाईँहरूले चिनी राख्न सक्नुहुन्छ। त्यसपछि काजु बदाम पिस्ता भयो यिनीहरू राख्न सक्नुहुन्छ। अझ टेस्टी हुन्छ। अनि स्वादअनुसार चिनी तपाईँहरूले धेरै राख्नु हुँदैन, थोरै। स्वास्थ्यको लागि राम्रो पनि हुँदैन चिनी चाहिँ। थोरै चिनी राख्ने अनि एकदमै टेस्टी तरिकाले फ्यामिलीहरू सँगै बसेर खिर खाने होइन त। यसरी बनाउनु होला है साथीहरू। भिडियोलाई सेयर पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। पकाएर खानुभयो, मिठो भयो भएन।